मान्छे जिन्दगीभर धर्म खोज गर्छ र अधर्मदेखि डराउँछ। मान्छे जिन्दगीभर सुखको खोज गर्छ र दुःखबाट भाग्छ। तर न धर्म न अधर्म, न सुख न दुःख। किनकि धर्म गरे सुख पाइन्छ, अधर्म भए दुःख पाइन्छ। तर यो सुख र दुःख दुवै मनको खेल मात्रै भएको कारणले, मनको खेल मात्र भएको कारणले गर्दा यसको आध्यात्मिक रूपमा महत्त्व हुँदैन। यसलाई फेरि पनि बुझ्नुस्, यो मात्र मनको खेल भएको कारणले धर्म अधर्मको महत्त्व आध्यात्मिक रूपमा हुनै सक्दैन। किनकि मन परिवर्तनशील छ शरीर जस्तै, र परिवर्तनशील भएको कारणले, परिवर्तनशील मन भएको कारणले गर्दा मन पनि असत्य हो र मनमा उब्जिने धर्म र अधर्म पनि असत्य हो। जसरी फिल्मको पर्दामा त्यहाँ पूजा पाठका कुरा आउँछन् र प्रेमका कुरा पनि आउँछन्, फिल्मका पर्दामा रेपका कुरा पनि आउँछन्, युद्धका कुरा पनि आउँछन्, बम फाटेको एटम बम पड्केको कुरा पनि देखाउँछन्। तर त्यहाँ प्रेमको कुरा गरे पनि अथवा बलात्कारको कुरा गरे पनि त्यो असत्य भएको कारणले लाइट अफ हुनासाथ न बलात्कार हुन्छ त्यहाँ, न प्रेम हुन्छ त्यहाँ, न एटम बम पड्केको बाँकी रहन्छ शेष त्यहाँ, न कसैले कसैलाई गरेको उद्धार पुरुषार्थ धर्म कर्मको कुनै शेष रहन्छ। फिल्म सकेपछि पर्दामा कुनै छाप रहन्छ? फिल्म सकेपछि अघि यहाँ बलात्कार भएको थियो, अब फिल्म सकिन्छ केही पनि भएको छैन। अघि यहाँ महान पुरुषार्थ भएको थियो, ठुलै धर्म भएको थियो, बत्ती निभ्यो, लाइट अफ भयो, त्यहाँ पर्दा बाहेक केही पनि छैन। याद राख्नुहोस्, धर्मका कुरा पर्दामा आउँछन्, अधर्मका कुरा पर्दामा आउँछन्। धर्मका कुराले सुखको बोध पर्दामा दिएको देखिन्छ, धर्मका कारण अधर्मका कारण दुःखको बोध दिएको देखिन्छ। भिलेनहरू मारिन्छन्, हिरोहरू पुरस्कृत हुन्छन्। तर फिल्म सकेपछि न हिरो बाँकी हुन्छ न भिलेन बाँकी हुन्छ, मात्र पर्दा बाँकी हुन्छ। हे विभो, तिमी पनि पर्दा मात्र हो क्या? धर्मका कुरा चल्छ कहिले यो पर्दामा, अधर्मका कुरा चल्छ कहिले यो पर्दामा, पापका कुरा चल्छ कहिले यो पर्दामा, पुण्यका कुरा चल्छ, दुःखका कुरा चल्छ कहिले यो पर्दामा, सुखका कुरा चल्छ कहिले यो पर्दामा। तर बत्ती अफ भएपछि न सुख न दुःख न धर्म न पुण्य के पनि छैन, मात्र पर्दा छ। हो, पर्दा रहन्छ, परिदृश्य गायब हुन्छ। त्यसकारण त्यो परिदृश्य भनेको सत्य होइन के, त्यसैले गायब भएको। त्यो त लाइटको खेल हो, त्यो त लाइटको खेल हो। त्यस्तै तिमीले गर्ने धर्म, तिमीले गर्ने कर्म, तिम्रो पाप, तिम्रो पुण्य, तिम्रो प्रेम, तिम्रो घृणा, केही पनि चिजको मूल्य छैन। किनकि त्यो पर्दामा खेलिएको फिल्म जस्तै मनमा खेलिएका तरङ्ग मात्र हुन्। It has nothing to do with reality. सत्यसँग यसको कुनै लिनुदिनु छैन, किनकि यो परिवर्तनशील छ। त्यसैले हे आत्मन, धर्माधर्मौ सुखम दुःखम मानसानी नते विभो, यो मनको खेल हो, तिम्रो खेल होइन। किनकि तिमी पर्दा हौ, यस अर्थमा तिमी परिदृश्य होइनौ। तिमीले राम्रो गरे पनि बत्ती निभेपछि त्यो राम्रो बाँकी रहँदैन, रहँदैन। खराब गरे पनि पीडित हुनु पर्दैन, बत्ती निभेपछि त्यो पनि बाँकी रहँदैन। तिमीबाट धेरै अन्याय भयो होला, धेरै झुटो बोलियो होला, धेरै पाप कर्म गरियो होला, धेरै ठगियो होला, के भयो, त्यसकै पीडाको कारण कति मान्छे डिप्रेस भएर बसेको हुन्छ, फ्रस्ट्रेटेड भएर बसेको हुन्छ।
मैले पाप गरेँ, मैले गल्ती गरेँ, म पापी, म अन्यायी, यसलाई बिर्सनको लागि रक्सी पिएर बसेको हुन्छ। किन माझेन? यसलाई बिर्सनको लागि ड्रग्स लिएर बसेको हुन्छ। त्यसकारण तिमीबाट भएका सबै पाप पनि त्यो मनले गरेको पाप हो। तिमीबाट भएका सबै पुण्यको पनि कुनै मूल्य छैन, किनकि त्यो पनि मनले गरेको हो। र मन फेरि पनि सत्य होइन। किन सत्य होइन? किनकि यो परिवर्तनशील छ। जसरी 3 घण्टापछि फिल्म सकिन्छ, पर्दा बाँकी रहन्छ, मन पनि सकिरहेको छ क्षण क्षणमा। त्यसकारण न पापको मूल्य छ, न पुण्यको मूल्य छ, न धर्मको मूल्य छ, न अधर्मको मूल्य छ। मूल्य केवल तिम्रो छ। र दुर्भाग्य, तिमी पापबाट कुदी कुदी धर्म गर्न जान्छौ, लाख बत्ती बाल्न जान्छौ, सत्यनारायणको कथा लाउन जान्छौ, चर्चमा कुद्छौ, मन्दिरमा छिर्छौ। तिमी खाली कुद्या मात्रै गर्छौ, पापबाट पुण्यतिर भाग्छौ। पुण्य गर्दा गर्दा बोर हुन्छ, फेरि पाप गरेर। याद राख्नु, सांसारिक मान्छेले के गर्छन्? पाप गर्दा गर्दा डर लाग्छ, उसलाई पुण्य गर्न पुग्छ। पुण्य गर्दा गर्दा बोर हुन्छ, पाप गर्न पुग्छ। घरका परिवारलाई हेर्नुस्, मन्दिरको घण्टा पनि बजाउन जान्छ र घरको बुहारीसँग पुतला पुतली गरेको पनि हामी देखिरहेका छौँ। क्यान इमेजिन? ऊ पाप गर्दा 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 डराएर पुण्य गर्नतिर लाग्छ, अनि पुण्य गर्दा गर्दा पुण्यमा त रस लाग्दैन उसलाई, अनि फेरि गरेर पाप गर्न थाल्छ। ऊ पापबाट पुण्य, पुण्यबाट पाप, पापबाट पुण्य, पुण्यबाट पाप। अनि यो पुण्य र पाप दुवै मनको खेल हो। त्यसकारण जति पाप गरे पनि, जति पुण्य गरे पनि, आखिर मान्छे जाँकोतै रहन्छ। अरे यार, सपनामा देखेका पापको कुनै अर्थ हुन्छ? सपनामा मैले कसैलाई पिटेँ, मैले कसैलाई लुटेँ, मैले कसैलाई मारेँ, मैले कसैलाई रेप गरेँ, मैले कसैलाई झुटो बोलेँ, मैले कसैलाई पीडा दिएँ, मैले कसैलाई ठगेँ, मैले कहीँ भ्रष्टाचार गरेँ, त्यो त सपना देखुन्जेल मात्रै त्यसको महत्त्व रहन्छ। निद्रा खुलिसकेपछि छैन केही पनि। तेरी कस्तो सपना देखेको दुसो। त्यस्तै यसको उल्टो पनि सत्य हो। मैले सपनामा पुण्य कर्म गरेँ, लाख बत्ती बाल्यो। मैले सपनामा सत्यनारायणको कथा लगाएँ, रुद्राभिषेक गरेँ, ध्यान गरेँ, धर्म कर्म जे जति जानेको सपनामा गरेँ। नउठुन्जेलसम्म आहा नै हुन्छ, उठिसकेपछि त्यो पनि स्वाहा हुन्छ। त्यसकारण सपनामा गरिएका कुनै पनि पुण्य कर्मको अर्थ रहँदैन उठिसकेपछि। त्यस्तै सपनामा गरिएका कुनै पनि पाप कर्मको पनि अर्थ रहँदैन, बशर्ते कि उठ्नुपर्छ, बशर्ते कि उठ्नुपर्छ। त्यसकारण अङ्गुलीमाल जस्ता डाकु 1000 जना मान्छे मारेर पनि मुक्त भए। किनकि उनी उठे। डाकु रत्नाकर महर्षि बने, महर्षि वाल्मीकि। कतिलाई मारे, कतिलाई लुटे, कतिलाई सिद्ध्याए, तर उठेपछि मुक्त पुरुष बने। त्यसकारण सवाल पापबाट पुण्यमा आउनु र पुण्यबाट फेरि फर्केर पापमा जानु होइन, सवाल त मनबाट उठ्नु हो, मनको लेभलबाट उठ्नु, मनको स्तरबाट उठ्नु हो। सवाल यो हो महाराज। याद राख्नुहोस्, मान्छेसँग मन छ, मान्छेसँग तन पनि छ र मान्छेसँग आत्मा पनि छ। तनको स्तरमा, शरीरको लेभलमा दुःख हुँदैन, कष्ट मात्रै हुन्छ। यो शब्दलाई फेरि याद राख्नुहोस्, शरीरको लेभलमा दुःखै हुँदैन, मात्र कष्ट हुन्छ। शरीरको लेभलमा दुःख हुँदैन, मात्र कष्ट हुन्छ। त्यसकारण मान्छे बाहेक, याद राख्नुहोस्, मान्छे बाहेक अरू सबै पशु पन्छीहरू कहिल्यै दुखी हुँदैनन्। गधालाई साह्रै बोर भएर चुरोट खाएको देख्नु भएको छ? कुकुरलाई साह्रै बोर भएर भट्टीमा पसेको देख्नु भएको छ? कमिलालाई साह्रै बोर भएर फिल्म हेरेको देख्नु भएको छ? अरे यार,
धरतीमा दुखी हुने प्राणी मान्छे मात्रै हो। अरू प्राणीलाई दुखै हुँदैन, याद राख्नुहोस् यो कुरा। धरतीमा दुखी हुने प्राणी मान्छे मात्र हो, अरू कोही पनि दुखी हुँदैनन् धरतीमा। सर किन अरू दुखी हुँदैनन्? सायद यो प्रश्न होला होइन र हजुरको? बुझिरहेछु। किन दुखी हुँदैनन् भने उनीहरूको मनको स्तरमा, बुद्धिको स्तरमा बाँच्दैनन्, उनीहरू चित्तको स्तरमा बाँच्दैनन्, उनीहरू शरीरको स्तरमा, शरीरको तलमा, शरीरको लेभलमा आएर बाँच्छन्। शरीरमा त खाना पाएन भने शरीरलाई दुःख हुन्छ, त्यसलाई कष्ट भनिन्छ। बेसिक नि खाना पाएन, सुत्न पाएन भने शरीरलाई कष्ट हुन्छ। पार्टनर पाएन भने शरीरलाई कष्ट हुन्छ। याद राख्नुहोस् यो कुरा। उसलाई कष्ट हुन्छ शरीरलाई, यो शरीरलाई, तर उसलाई दुःख हुँदैन। त्यसकारण कोही पनि प्राणी दुखी हुँदैनन्। कोही पनि प्राणी साह्रै दुखी भएर पीडित भएर ल मलाई साह्रै दुःख दियो, यो चारैतिरका बाघले मलाई साह्रै दुःख दियो, हमला मात्रै गर्छ भनेर मृगले आत्महत्या गरेको सुन्नुभएको छ? गोहीले खाना आयो भनेर माछाहरूले आत्महत्या गरेको सुन्नुभएको छ? गर्दैनन्। त्यो आत्महत्या मान्छेले मात्र गर्छ। किन भन्नाले मान्छे मनको स्तरमा बाँच्छ। यदि मनबाट तल शरीरमा आउने हो भने शरीरमा आउने कुनै पनि प्राणीले आत्महत्या गर्दैन। त्यसकारण हामीसँग मन छ, त्यहाँभन्दा माथि आत्मा छ, त्यहाँभन्दा तल शरीर छ। यानी मन भनेको यहाँ चित्त शब्द बुझ्नुहोस्, किनकि यो चित्तभित्र मन र बुद्धि दुवै छ, त्यसकारण चित्त भनेर बुझ्नुहोस्। हामीसँग चित्त छ, हामी चित्तको स्तरमा बाँच्छौँ, त्यसकारण चित्त साह्रै दुख्छ हामीलाई। मलाई त चित्तै दुख्यो। चित्तमा बाँचेपछि दुखिहाल्छ तिम्रो कुराले चित्त दुख्यो, उसको कुराले चित्त दुख्यो, हिजोको कुराले चित्त दुख्यो, खाली चित्त दुखै मात्रै गर्छ मान्छेलाई। किनकि ऊ चित्तको स्तरमा बाँच्छ। यदि ऊ चेतनाको स्तरमा उठेको भए नेभर, यदि ऊ शरीरको स्तरमा आएको भए नेभर। त्यसकारण मान्छेसँग यो दुःखबाट मुक्तिको दुईवटा बाटो छ, या त शरीरमा झर्नु या त चेतनामा उठ्नु। याद राख्नुहोस् सर प्रसङ्गलाई, या त शरीरमा झरेर दुःखबाट मुक्त पाइन्छ या त चेतनामा उठेर। शरीरमा झर्नु भने के नि सर, यो अलिकति सजिलो होला कि? एकदम सजिलो छ। शरीरमा स्वाटै झर्नको लागि केही गर्नु पर्दैन, एक ग्लास रक्सी पिए पुग्छ, 2 सरको गाँजा ताने पुग्छ, एलएसडी चपा पुग्छ, आइवास्का सुँगे पुग्छ। Can you imagine? यो जति पनि ड्रग्सहरू छन्, दिस इज द सर्टकट वे टु ट्रान्सफर्मेसन। किन ड्रग्सले, रक्सीले, जाँडले यो सारा संसारमा यो कल्चरको रूपमा रक्सीको प्रयोग किन भएको त भन्नाले उनलाई यति दुःख छ समाजमा, त्यो दुःखबाट मुक्ति हुनको लागि यति तनाव छ, यति टेन्सन छ, त्यो टेन्सन तनावबाट मुक्त हुनको लागि ऊ शरीरमा स्वाट बाहिर आउनको लागि उसले ड्रग्स प्रयोग गर्छ, रक्सी प्रयोग गर्छ, जाँड प्रयोग गर्छ, गाँजा प्रयोग गर्छ, भाङ प्रयोग गर्छ, चरेस प्रयोग गर्छ, धतुरो प्रयोग गर्छ। किनकि ड्रग्सहरू लिनुहोस्, त्यो ड्रग्स लिनासाथ चाहिँ के हुन्छ, तपाईँ मनबाट, यो चित्तबाट स्वाट खसेर चाहिँ शरीरमा आउँछ। त्यसकारण कहिल्यै ननाच्ने मान्छे पनि 1 ग्लास रक्सी दिनुहोस्, नाच्न थाल्छ। साह्रै डर छेरुवा मान्छे पनि ड्रग्सको सुरमा बडा सुरवीर हुन्छ। एकजना अफिसरले भाषण दिनु थियो। दिवस के थियो त भन्नाले नशाको विरोधमा, रक्सीको विरोधमा भाषण दिनुपर्ने। अनि त्यो अफिसर उसको विभागमा पर्यो, उसले भाषणै दिनुपर्ने। तर भाषण दिनेदेखि ऊ साह्रै डराउने मान्छे, कहिल्यै भाषण नदिएको, तर भाषण त दिनु पर्यो, ऊ अफिसर भइसक्यो। त्यसपछि भोलिपल्ट उनले भाषण शानदारसँग भाषण दिए। सबै मान्छेले ताली ठोके। उनका मातहतका मान्छेले आएर भने, सर तपाईँ त कहिल्यै भाषण नदिने, डराउँछु भन्नुहुन्थ्यो, र आज त गजबसँग भाषण दिनुभयो नि, कहाँबाट शक्ति आयो? रक्सीको विरोधमा त यति राम्रो बोल्नुभयो हजुरले, यति राम्रो, त्यति राम्रो त कहिल्यै सुनेको थिएन, राम्ररी बोल्नुभयो हजुरले। बोले 1 ग्लास खाएपछि त आएको हो यो कुरा भन्छ।
यार रक्सीको विरोधमा बोल्नको लागि रक्सी खानु पर्ने भयो। हेर्नुहोस् त मान्छेको हालत। यो त धोखा हो। रक्सीको विरोध, रक्सी खानु हुँदैन भन्ने खाएर भन्नुपर्ने त्यो पनि। अनि उनका छोराछोरी दायाँ बायाँका मान्छेहरूले पनि त्यही भन्ने हो, रक्सी खानु हुँदैन, रक्सी खानु हुँदैन, खाइ खाइ अरूलाई उपदेश पस्की पस्की गर्छ। यसलाई त पाखण्ड भनिन्छ। त्यसैले ड्रग्स प्रतिको एट्र्याक्सन जुन वर्ल्डमा ड्रग्सको बिजनेस, ड्रग डिलरहरू अरबपति खरबपति बनिरहेका हुन्छन्। किन भन्नाले मान्छे चित्तमा छ, चित्त जहिले पनि दुख्छ। याद राख्नुहोस्, चित्तको नेचर नै दुखी हुनु हो। यसलाई बुद्धले दुःख सत्य भनेको। बौद्ध दर्शनमा दुःख सत्य दुःख सत्य दुःख सत्य भन्छ नि। किन भन्नाले चित्त कहिल्यै पनि शाश्वत सुख पाउनै सक्दैन चित्तले। त्यसकारण जो चित्तको लेभलमा बाँच्छ ऊ फ्रम क्रेडल टु द ग्रेभ, यानी कोक्रोदेखि लिएर कात्रोसम्म ऊ दुखी हुन्छ। कोक्रोदेखि लिएर चित्तको स्तरमा कात्रोसम्म, कात्रो बेरुन्जालसम्म पनि ऊ दुखी हुन्छ। किन दुखी हुन्छ त भन्नाले चित्तको स्वभावै दुखी हुनु हो। चित्तको स्वभावै टेन्सन युक्त हुने हो। चित्तको स्वभावै छटपट हुने हो। चित्तको स्वभावै गाह्रो हुने हो। त्यसकारण चित्तको लेभलमा कोही पनि मान्छे कहिले पनि सुखी हुँदैन। त्यसैले अधिकांश मान्छे यो चित्तबाट भाग्नको लागि के गर्छन् त भन्नाले रक्सी पिउँछन्, के गर्छन् त भन्नाले ड्रग्स लिन्छन्। तपाईँ हाम्रा छोराछोरी देखिरहेका छन् ड्रग एडिक्ट भएर मरिरहेका। किन त भन्नाले चित्तमा पोल्छ अनि चित्तबाट तल झरेर स्वाटै दुःखबाट मुक्त पाउने शरीर हो। अनि ड्रग लिइसकेपछि के हुन्छ, उसले चित्त बिर्सिन्छ, ऊ शरीरमा हुन्छ। त्यसकारण साह्रै लजालु मान्छे पनि उसलाई एकचोटि ड्रग्स दिनुस् त बाटो भरिका मान्छेलाई अँगालो हाल्दै हिँड्छु। अहिले श्रीमतीलाई अँगालो नहाल्ने, छोराछोरीलाई अँगालो नहाल्ने, श्रीमानलाई अँगालो नहाल्ने मान्छे उसलाई ड्रग्स दिनुपर्छ, भेटे मान्छेलाई अँगालो हाल्दै हिँड्छ। किन? अब ऊ बडो सरल भइसक्यो, किनकि शरीर सरल छ। मन पो चलाक हो, धूर्त मन बडा धूर्त छ। यससँग बोल्नु हुँदैन, योसँग बोल्नुपर्छ, यसले मेरो पैसा खाइरहेको छ, यसले मलाई लुटिरहेको छ, यसले मलाई बर्बाद गर्न सक्छ। मन त यति धूर्त छ, ऊ शङ्कालु छ, धूर्त छ, तर तन लाटो छ, शरीर लाटो छ। त्यसकारण जब मन ठ्याक्कै शान्त भइदिन्छ, ठ्याक्कै मनले बिदा पाउँछ, त्यो बेला शरीर त सोझो छ, शरीर त रिजुता प्र्याक्टिस गरिरहेको हुन्छ भने। आर्जव भनेर जुन हामीले सुरुकै श्लोकमा सुन्यौं, आर्जव, शरीरले त आर्जवको प्र्याक्टिस गर्छ। भोक लाग्यो भने उसले खान्छ। यो खाने कुरा यो नखाने कुरा भन्दैन, उसको अगाडि चाहिँ भोक चर्को भयो भने जे पनि खाइदिन्छ। उसले आफूलाई बचाउनु पर्यो। निद्रा लाग्यो भने यो सुत्ने ठाउँ नसुत्ने ठाउँ भन्दैन, सुतिदिन्छ। शरीर त यति सोझो छ, किन मान्छेले? त्यसैले कुनै पशु पन्छी ड्रग्सको सेवन गरेर पीडित हुँदैनन्। एकाध त्यस्ता घटनाहरू पाइन्छन्, त्यो बेग्लै कुरा, अपवादमा नजानुस्। तर नर्मल केसमा ड्रग एडिक्ट हुँदैनन्। याद राख्नु, कुनै सुगाले चाहिँ त्यो टाढी पिएर लट्ठ परेको त्यस्ता कहानीहरू ल्याएर साह्रै यो कुरा मिलेन भन्न पाइँदैन। अपवाद जहाँ पनि हुन्छ। कुनै पन्छीले आत्महत्या गरेको पनि रिसर्च छ, त्यो अपवाद हो। त्यसकारण अपवादको कुरा नल्याउनु होला। नर्मल केसमा यो आत्महत्याका घटना, यो ड्रग एडिक्टका घटना किन हुँदैनन् पशु जगतमा भने, किनभने उनीहरू शरीरको लेभलमा बाँचिरहेको हुन्छ। त्यसकारण शरीर निड्समा बाँच्छ, शरीरमा विल हुँदैन, निड मात्रै हुन्छ। याद राख्नुहोस् यो कुरा, शरीरमा निड मात्रै हुन्छ, विल हुँदैन। र विलले मार्ने हो मान्छेलाई, चित्तमा विल हुन्छ। त्यसकारण हामी चित्तबाट तल आएर दुःखबाट मुक्त हुनुको लागि मान्छे जिन्दगी बर्बाद गरिदिन्छ रक्सीमा, चुरोटमा, गाँजामा। किनकि चित्त पीडादायक, यो उसको ज्ञान होइन, त्यो उसको अनुभव हो। याद राख्नुहोस्, चित्तले कहिल्यै सुख दिँदैन, मान्छेको ज्ञान होइन, यो मान्छेको अनुभव हो। यो उसलाई थाहा छ
चित्त जहिले पनि दुख्छ, जहिले पनि भटभट पोल्छ, जहिले पनि ईर्ष्या गर्छ, जहिले पनि जलन गर्छ, जहिले पनि शङ्का गर्छ। उसलाई थाहा छ एक क्षण प्रेम गरे जस्तो हुन्छ, अर्को क्षणमा उसले शङ्का गर्न थाल्छ। एक क्षण सुखी भए जस्तो हुन्छ, अर्को क्षणमा ऊ दुखी भइदिन्छ। त्यसकारण यो चित्त भनेको जहिले पनि पीडायुक्त भइदिने कारणले गर्दा यसबाट भाग्नको लागि नै मान्छेले ड्रग्सको इन्भेन्सन गरेका। सजिलो बाटो। अब ड्रगमा गइसकेपछि जिन्दगी त बुझिँदैन। ड्रग्समा गइसकेपछि वास्तविक ज्ञान त प्राप्त हुँदैन, आनन्द त प्राप्त हुँदैन, मुक्ति त प्राप्त हुँदैन। ड्रग्स भनेको त पतन हुनु हो, स्खलित हुनु हो। यहाँ छौँ हामीहरू, जन्मैले मान्छे चित्तमा जन्मिन्छ, ऊ पतन भएर चाहिँ शरीरमा झर्छ ड्रगको माध्यमबाट। केवल दुःखबाट भाग्नको लागि, केवल दुःखबाट भाग्नको लागि ऊ पतन भइदिन्छ, शरीरमा आइदिन्छ। शरीरमा आउन्जेल ऊ सुखी हुन्छ, फेरि ड्रग्स छुट्छ, फेरि ऊ चित्तमा आउँछ, फेरि ड्रग छुट्छ, चित्तमा आउँछ, फेरि पीडा हुन्छ, फेरि ड्रग लिन्छ, फेरि शरीरमा जान्छ। त्यसकारण एकचोटि ड्रग एडिक्ट भइसकेपछि मान्छेलाई रिहेबिलिटेसन सेन्टरमा राखिन्छ नि, त्यहाँबाट फर्कँदा पनि फेरि ऊ पुरानै ह्याबिटमा फर्कन्छ। किन भन्नाले चित्त भनेको त दुःख हो, उसलाई भन्दा राम्रो कसलाई थाहा होला। त्यसैले यो नकारात्मक बाटो ड्रग्सको बाटो। अब सकारात्मक बाटो, चित्तबाट उठ्ने सकारात्मक बाटो के हो त? मेडिटेसन। के हो त? ज्ञान। के हो त? वैराग्य। के हो त? ध्यान। याद राख्नुहोस्, चित्तबाट माथि उठेर आत्मामा पुग्नको लागि कि ज्ञान चाहियो, कि ध्यान चाहियो, कि वैराग्य चाहियो। तर हामीले आफ्ना छोराछोरीलाई दुःख भयो भने बिहे गर भन्छौँ। ले ले आमा बाबालाई सोध्नुहोस्, तपाईहरु सुखी हुनुभयो बिहे गरेर? हामीले छोराछोरीलाई दुःख भयो भन्ना साथ उनीहरूलाई के भन्छौँ हामीहरू? त्यो दुःख र पीडाबाट मुक्त हुनको लागि बिहे गर छोरा, सन्तान जन्माऊ छोरा छोरी। अरे यार, त्यो गरी गरी त हामी पीडित भएका छौँ। जुन कुराले हामी पीडित भयौँ त्यही कुरा फेरि छोराछोरीलाई विरासतको रूपमा छोड्नु भनेको प्रकारान्तरमा मूर्खता होइन र? प्रकारान्तरमा अपराधै पनि होइन र? जुन पीडाबाट म अहिलेसम्म मुक्त हुन सकेको छैन, म मेरा प्यारा प्यारा छोराछोरीलाई त्यही ढकेल्न चाहन्छु। हेर्नुहोस् त मान्छेको विडम्बना। त्यसैले यो कुरा पक्का पक्की बुझ्नुस्, मान्छेको लेभल भनेको चित्त हो। यहाँ दुःख बाहेक केही पनि हुँदैन, यहाँ दुःख सत्य हो। अनि यो दुःखबाट मुक्त हुनको लागि नेगेटिभ बाटो ड्रग्स, नशा, र पोजिटिभ बाटो ज्ञान, ध्यान, वैराग्य, सत्संग। राइट? कि उठ्नु पर्यो आत्मातिर जहाँ कहिल्यै दुःख हुँदैन, कि झर्नु पर्यो शरीरतिर त्यहाँ पनि दुःख हुँदैन। अब दुःख नहुने नकारात्मक ठाउँ शरीर हो, दुःख नहुने सकारात्मक ठाउँ आत्मा। त्यसैले हे राजन, धर्म धर्मौ सुखम दुःखम मानसानी नतेबुव। अब हामी मन्दिर जान्छौँ, श्राद्ध गर्छौँ, हवन गर्छौँ, पूजा गर्छौँ, चर्चमा जान्छन् मान्छेहरू, मस्जिदमा गएर प्रार्थना गर्छन् मान्छेहरू। यो सबै मनको खेल मात्रै हो। तिमी फेरि चित्तमा एकछिन बिर्सिन्छ। जसरी एकजना मान्छे रक्सी खाएर दुःखलाई बिर्सन्छ, ऊ शरीरमा पुग्छ। त्यस्तै तिमी एकछिन ध्यान गरेर, एकछिन तिमी प्रार्थना गरेर, एकछिन तिमी पूजा पाठ लाएर, एकछिन तिमी धर्म कर्म गरेर बिर्सिन्छौ दुःखलाई, र फेरि सुरु हुन्छ दुःख। किनकि यी चित्तबाट बाहिर आउने काम भएन क्या, चित्तलाई बिर्सने काम हो यो। यसलाई पलायनवाद भनिन्छ। त्यसकारण मान्छेहरूले अहिलेसम्म जे जति गरेर सुख खोजेका छन् त्यो जम्मै पलायनवाद हो। द्याट इज सिम्पली नोन एज एस्केपिजम। इङ्ग्लिसमा यसलाई एस्केपिजम भनिन्छ। हामी फिल्म हेरेर आफूलाई बिर्सन्छौँ, यो पलायनवाद हो। दुःखलाई बिर्सन्छौँ। हामी मनोरञ्जन गरेर दुःखलाई बिर्सन्छौँ। हामी मोबाइल टक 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 खेलेर, गेम खेलेर आफूलाई बिर्सन्छौँ।
यो पलायनवाद हो। यो बिर्सने तरिका, भुल्ने तरिका। अब जति बिर्सिए पनि सम्झेपछि त भुलिहाल्छ, बिर्सी त बस्न सक्दैन जहिले पनि। त्यसकारण हाम्रा सारा मनोरञ्जनका साधनहरू, हाम्रा सारा कल्चरहरू, कल्चरमा पनि त्यही हुन्छ नि, एकदम आफूलाई बिर्सन्छौँ हामी कल्चरमा। आज चाहिँ तीज छम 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 नाचिन्छ, अनि तीज पनि सिद्धिन्छ, फेरि पीडा फर्किन्छ। यो पलायनको बाटो हो। दुनियाँभरको कल्चरको कुरा गरेको, चाहे क्रिस्चियन कल्चर, हिन्दू कल्चर, बुद्धिस्ट कल्चर, जे कल्चर भनौँ, यो सारा कल्चर किन बनाइएको? मनोरञ्जनको लागि। किन बनाइएको? अलिकति आफ्नो दुःख पीडा दर्द, जो काम साम धाम संसारबाट बोझबाट यो चित्त एकदम पीडा भएर छटपट छटपट भटभट पोलिरहेको हुन्छ, त्यो सबै एकछिन चाहिँ बिर्सन्छौँ हामी। दसैँ आयो अब मोज मस्ती गर, दिवाली आयो अब मोज मस्ती गर। अरे यार, एक जमात मान्छेहरू ड्रग्स लिएर पतित हुन्छन् संसारमा, शरीरको तलमा आएर उसले सुख खोज्छन्। एक जमात मान्छेहरू कल्चरको नाममा दे आर भेरी ब्युटिफुल पिपल, समाजमा प्रतिष्ठित मान्छेहरू, एकदम इज्जत भएको, नाम भएको, त्यसमा तपाईँका गुरुहरू पर्छन्, तपाईँका शिक्षकहरू पर्छन्, तपाईँका गण्य मान्य सबै पर्छन्। उनीहरूले चाहिँ त्यस्तो चाहिँ त्यो ड्रग्स लिएर चाहिँ शरीरमा आउँदैनन्। उनीहरू कल्चरल स्केप भित्र, इट इज सिम्पली नोन एज कल्चरल स्केप, त्यो कल्चरल स्केप भित्र स्केप भइरहेको हुन्छ। कोही ड्रग लिएर पतित हुन्छन्, उनीहरूलाई त हामी चाहिँ रिहेबिलिटेसन सेन्टरमा राख्छौँ। दे आर पतित, किनकि यिनीहरू जीवनको दायित्वबाट भागे, अनि जीवनको दायित्वबाट नभागेका छोरा बनाए, छोरी बनाए, सोह्र संस्कार गरे, के गरे, पूजा पाठ प्रार्थना सारा कुरा चल्छ जीवनमा। यो सबै कुरा यु आर स्केपिङ फ्रम द रियालिटी, तपाईँ सत्यबाट भाग्दै हुनुहुन्छ। तर दुर्भाग्य, रक्सी पिउने, जाँड पिउनेलाई त हामी चाहिँ गलत मान्छे भन्छौँ, तर यो भाग्ने मान्छेलाई फेरि गलत भन्दैनौँ। उनीहरू गुरु हुन्छन्, उनीहरू समाजका चाहिँ लिडर, समाजसेवीहरू, समाजमा ठुला ठुला नाम भएका मान्छे हुन्छन्। क्यान यु इमेजिन इट? उनीहरूको नाममा किताब छापिन्छ, उनीहरूको नाममा टिभीमा कार्यक्रम बन्छ, उनीहरूको नाममा रेडियो फुकिन्छ। अरे यार, सारा हाली मुहाली उनीहरूकै छ फेरि। तर दे आर अल्सो स्केपिस्ट हो। उनीहरू रक्सी खाँदैन, जाँड खाँदैन, चोट खाँदैन, केही पनि खाँदैन, उनीहरू धेरै असल देखिने मान्छेहरू, असल मान्छेहरू। उनीहरू कति असल छ भने रिसाएपछि थाहा हुन्छ। म रक्सी त खान्न, जाँड पनि खान्न, तर मान्छेलाई शोषण गर्न छोड्दिन, मान्छेलाई दमन गर्न छोड्दिन। मेरो अहंकार यति उच्च हुन्छ। यो कल्चरल भनेका मान्छेहरू, सुसंस्कृत भनेका मान्छेहरू, किन इमेजिन इट? त्यो त उनका श्रीमतीहरूलाई बढी थाहा हुन्छ। यो समाजमा धेरै ठुला ठुला नाम भएका मान्छेहरूले कति पेल्दा रहेछन् घरमा भन्ने कुरा उनीहरूका छोराछोरीलाई थाहा छन्। यी बाउ, यी आमा जो समाजमा ठुल्ठुलै नाम छ, तर घरमा कामै छैन यिनीहरूको, खाली दुःख दिन मात्रै, खाली दबाब दिने मात्रै, खाली पेल्ने मात्रै काम गर्छन्। हो होइन यो कुरा? किन इमेजिन? हामीले के बच्चाहरूलाई अनकन्डिसनल लभ दिन सक्यौं? कुनै आमा बाबाले यो भन्न सक्यो, आई लभ यु माई चिल्ड्रेन द वे यु आर, तिमीहरू जस्तो छ, स्वीकृत छ? त्यो लभ कहाँ छ? हे पढ्नुपर्छ, जाँचमा धेरै नम्बर ल्याउनुपर्छ, अरू कुरा मलाई थाहा छैन। हे ठुलो पदमा जानुपर्छ, मलाई अरू कुरा थाहा छैन। तिमीले पढ्नै पर्छ, जसरी पनि पढ्नै पर्छ। तिमीले जागिर खानै पर्छ, जसरी पनि खानुपर्छ। व्हाट डज इट मीन? इज इट लभ or इज इट अ बिजनेस? के गरिरहनु भएको? छोराछोरीमाथि लगानी गरिरहनु भएको कि प्यार गरिरहनु भएको? लगानी गर्ने हो भने अर्कै ठाउँ छ, थुप्रै ठाउँ छ। छोराछोरीमा लगानी गर्ने होइन, त्यहाँ त अनकन्डिसनल लभ गर्ने हो, दया गर्ने हो, गर्दैन। तर हामी कल्चर बोकी बोकी बाँचिरहेका छौँ। सबै कल्चर, सबै यो हिन्दू, बौद्ध, जैन, सिख सबै भित्र कल्चर छन्। Can you imagine it? त्यसकारण एक थरी मान्छे सिधै ड्रग्स लिएर चाहिँ दुःखबाट मुक्त हुन्छन्, पतित भएर शरीरमा पुग्छन्, र अर्को थरी मान्छे कल्चर स्केप भित्र लुकी लुकी दुःख बिर्सन्छन्, दुःखलाई पलिस गर्ने मात्रै काम गर्छन्। दुःख छ, यसमा चाहिँ अब लिपस्टिक लगाइदेऊ,
यसमा पाउडर लगाइदिऊ, यसलाई छोपिदिऊ। त्यसकारण बाहिर जसरी देखिन्छ नि मान्छेहरू राम्रो, भित्र राम्रो छैन। याद राख्नुहोस्, बाहिर जसरी देखिन्छ नि सुसभ्य संस्कृत, बडा मिलाएर कुरा गर्छन्, ग्रामर पनि मिलाएर बोल्छन्, कतै पनि मिस्टेक गर्दैनन्, बाहिर देख्दा ऊ अर्कै हुन्छ, तर परिवारभित्र ऊ राक्षस हुन्छ, ऊ राक्षस नै हुन्छ, ऊ दानव। Can you imagine it? त्यो परिवारलाई थाहा छ कि यो साह्रै राम्रो देखिएका बाउ आमाको पर्दाको पछाडि सारा अन्याय अत्याचार घरभित्र भइरहेको हुन्छ, सबैले झेलेको। अनि ठुलो भएपछि हामीले के गर्छौँ, मेरो बाउ आमा पाखण्डी थिए भनेर हामी त्यहाँबाट मुक्त हुँदैनौँ, हामी पनि त्यही पाखण्डपनलाई चाहिँ आफ्ना छोराछोरीमाथि लान्छौँ। फेरि त्यसलाई हामी कल्चर भन्छौँ अनि परम्परा भन्छौँ। मेरो बाउ आमाले पनि यस्तै गरेर आएका थिए, हामी पनि गरौँ। Can you imagine it? नो भन्न सक्ने ताकत चाहिन्छ यार। नो भन्ने ताकत, जबसम्म नो भन्ने ताकत आउँदैन जिन्दगीको सुरुवात पनि हुँदैन। याद राख्नुहोस्, तपाईले ड्रग्सलाई त नो भन्न सिकाउँछ नि यिनीहरूले, यो कल्चर मान्छेले ड्रग्सलाई नो भन्नु। यो पाखण्डपनलाई पनि नो भन्न सिक्नुपर्छ। यसैलाई यदि पाखण्डपनलाई नो भन्न सकेन भने हामीमा रिजुता आएन, हामीमा आर्जव आएन, हामी पाखण्डी भयौँ भने हामी मुक्तिको पात्रता होइनौँ, हामी मुक्तिको हकदार होइनौँ। त्यही भनेका थिए अष्टावक्रले, हे महाराज पाखण्डीपनबाट बाहिर आउँ, किनकि कल्चर्ड मान्छेहरू पाखण्डी हुन्छन्। ऊ हो एउटा, देखाउँछ अर्कै हुन्छ। हात्तीको दुईवटा दाँत, देखाउने दाँत अर्कै हुन्छ र खाने दाँत अर्कै हुन्छ। त्यसकारण यो कल्चर स्केप भित्रका मान्छेहरू जो दुःख बिर्सनको लागि कल्चर स्केपमा लुकिरहेका हुन्छन्, धर्म कर्म संस्कृति सभ्यता आदि इत्यादिलाई च्याप्प समातेर बडो शानदारसँग अरूलाई प्रस्तुत गर्छन् र भित्र त मकिएको सडेको गलेकै हुन्छ। किनकि यो मनको खेल हो, त्यसकारण त्यहाँ सुख हुँदैन। त्यसैले अन्तिम उपाय के त भन्नाले एउटा भागेर दुःखबाट मुक्त हुनु, अर्को बिर्सेर दुःखबाट मुक्त हुनु। दुईवटा बाटो तपाईले देखिरहनु भएको छ। एउटा भागेर दुःखबाट मुक्त हुनु, भागेर भनेको के ड्रग्स लिएर, अर्को बिर्सेर भनेको के कल्चर स्केप भित्र लुकेर। याद राख्नुहोस्, मनोरञ्जनमा लुकेर यसरी चाहिँ दुःखलाई बिर्सनु। मनोरञ्जन नयाँ पनि हुन्छ, मनोरञ्जन पुरानो पनि हुन्छ, तर मनोरञ्जन भित्र लुक्ने हो। कति लुक्ने र यहाँ अष्टावक्र गीतामा आएको छ, न भाग्नु ठिक छ न लुक्नु ठिक छ। किनकि भाग्नु लुक्नुबाट स्थायी समस्याको समाधान हुँदैन, स्थायी समस्याको समाधान जाग्नुबाट हुन्छ। म शरीर होइन, म मन पनि होइन। मनको स्तरमा जहिले पनि दुःख हुन्छ, मैले यो बुझ्नु पर्यो। यो शरीर मेरो साधन हो, यो साध्य होइन। मन पनि मेरो साधन हो, यो साध्य होइन। त्यसरी हे विभु, हे आत्मन, तिमी आत्मामा फर्क, आत्मामा फर्क, चेतनामा फर्क, कन्सियसनेसमा फर्क। किनकि कन्सियसनेसलाई केही सिकाउनु पर्दैन, ल यो मनोरञ्जन गर भन्नु पर्दैन, किनकि चेतनाको स्वभावै आनन्द हो। त्यसकारण शास्त्रीय कुरा के छ? शास्त्रीय कुरा बडो अनौठो कुरा छ चेतनाको बारेमा। चेतनाको बारेमा अनौठो कुरा के त? सत, यो सत्य स्वरूप हो। चित्त, यो चैतन्य स्वरूप हो। चित्त भनेको चित्त भनेको होइन, चित्त भनेको चैतन्य, चैतन्य स्वरूप हो। आनन्द, यसको स्वभाव आनन्द हो। त्यसकारण जब यो कल्चर स्केपबाट, यो ड्रग्सबाट मुक्त, कल्चर स्केपबाट पनि मुक्त हुन्छ मान्छे, अनि वो आत्मामा अवस्थित हुन्छ। अनि आत्मामा अवस्थित भएपछि उनलाई न ड्रग्स चाहिन्छ न कल्चर स्केप चाहिन्छ, किनकि आत्मा आफै तृप्त छ, आत्मा आफै आनन्दित छ। किनकि आत्माको स्वभाव
परमानन्द हो। आत्माको स्वभाव परमानन्द हो। त्यसैले आत्मालाई बुझिसकेपछि अब बुझ्ने बाँकी केही पनि रहँदैन। आत्मालाई पाइसकेपछि अब पाउने बाँकी केही पनि रहँदैन। आत्मालाई जानिसकेपछि अब जान्ने कुरा केही पनि बाँकी रहँदैन। भनेको त्यही हो, भनेको त्यही हो। त्यसकारण म शरीर होइन, म मन होइन, आत्मा हो। धर्म धर्मौ सुखम दुःखम मानसानी, यो मनको खेल हो, यो कल्चर स्केप हो। कल्चर स्केप भित्र लोटपटियो भने क्षणिक रूपमा बिर्सन्छ आफूलाई, दुःखलाई बिर्सिन्छ, पीडालाई बिर्सिन्छ, दर्दलाई बिर्सिन्छ, अर्को क्षणमा फेरि प्रकट हुन्छ, ब्याज सहित तिराउँछ। सो कहाँ हुनु पर्यो त भन्नाले जाग्नु पर्यो। म विभु हुँ, म आत्मा हुँ। त्यसकारण यी कल्चरका कुराहरू, यी ड्रग्सका कुराहरू, यो बाहिरका कुरा हो। म त्यो होइन। त्यो आउँछ, त्यो जान्छ, तर त्यो म होइन। म त्यो होइन भनेर बुझ्नु नै नेति, यति मात्र होइन। नेति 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 यति मात्र होइन। शरीर मात्र होइन, मन मात्र होइन, कल्चर मात्र होइन, म सबैभन्दा पर छु। अतः तपाईँ चेतनामा फर्किसकेपछि सारा कुराको समाधान आफै हुन्छ, किनकि चेतनामा समस्या छैन। सत्यम शिवम सुन्दरम भनेको सत्यम, कन्सियसनेस मात्रै सत्य हो, आत्मा मात्रै सत्य हो। किनभने मन जस्तो परिवर्तित हुँदैन। किन ऊ शरीर जस्तो परिवर्तित हुँदैन। किन संसार जस्तो आत्मा परिवर्तित हुँदैन। आत्मा आकाश जस्तो हो। जसले आत्मा बुझ्दैन आकाशलाई बुझ्नुपर्छ। जसरी आकाशमा बादल पनि लाग्छ, आकाशमा बादल गर्जिन्छ पनि, आगो लाग्छ, आकाशमा पिण्ड नक्षत्रहरू जन्मिन्छन्, तर सबै परिवर्तनशील छ। पिण्ड नक्षत्रहरू जन्मिन्छन्, मर्दै जान्छन्, बादल आउँछ जान्छ, आकाशमा बादल चम्किन्छ, आगो लाग्छ, सकिन्छ, सबै कुरा परिवर्तित भइरहेको हुन्छ आकाशमा। तर आकाश न जन्मिन्छ न सकिन्छ। आकाशले सबै कुरालाई, बादललाई, पृथ्वीलाई, सबै कुरालाई धारण गरेर पनि उसको जन्म छैन, उसको मृत्यु छैन, ऊ परिवर्तनशील पनि छैन। आकाश कहिल्यै परिवर्तित हुँदैन। क्यान यु इमेजिन इट? जसरी ब्रह्माण्डको आत्मा आकाश हो, त्यस्तै मान्छेको अस्तित्वको केन्द्र के त? आत्मा, कन्सियसनेस। त्यसकारण त्यहाँ कहिल्यै दुःख, पीडा, दर्द, समस्या, कन्फ्युजन केही पनि हुँदैन। सत्य हो त्यो बदलिँदैन। चेतना बदलिँदैन। तपाईँ सुत्न जाँदा सपना देख्नुहुन्छ, उठिसकेपछि सपना हुँदैन, सपना बदल्यो। अब जागरणमा आउनुभयो, यो जागरण पनि फेरि क्षणमा बदलिदिन्छ। तपाईँ सुत्दा पनि सपना थियो, उठ्दा सपना गयो, तर सुत्दा पनि तपाईँ सपनामा पनि साक्षी हुनुहुन्थ्यो र उठेपछि जागरणको साक्षी हुन्छ। सपनामा पनि हुनुहुन्थ्यो तपाईँ, जागरणमा पनि। तर जागरण भनेको के हुन्छ? सुत्दाखेरि जागरण हुँदैन, जागरण हुँदाखेरि निद्रा हुँदैन, किनकि यो असत्य हो। तर मेरो चेतना, म निद्राको पनि साक्षी, म अनिद्राको पनि साक्षी, म सपनाको पनि साक्षी, म जागरणको पनि साक्षी। त्यसकारण म त्यहाँ पनि हुन्छु, यहाँ पनि हुन्छु, जन्म अगाडि पनि हुन्छु, मरिसकेपछि पनि हुन्छु। त्यो हो आत्मा। त्यसकारण यो सत्य हो र सत्य मात्रै शिवम हुन्छ। शिवम भनेको कल्याणकारी। याद राख्नुहोस्, अहिले तपाईले समात्नु भएका सबै यो मनले समातेका धर्म अधर्मका कुराहरू जति पनि छन्, यो क्षणिक कुरा हो, किनकि सत्य होइन। मनको धर्मै सत्य हो। अतः सत्यम शिवम सुन्दरम, यो सत्य हो। जो सत्य हो त्यो मात्रै सुन्दर हुन्छ। सत्यम शिवम सुन्दरम। शिवम भनेको कल्याणकारी। त्यसकारण चेतना त्यो सत्य हो। त्यसकारण सत्यम शिवम त्यो कल्याणकारी हो। त्यसले तपाईलाई कहिल्यै पनि अकल्याणतिर लग्दैन र यो सुन्दर हो।
द्याट इज द ब्युटी अफ लाइफ। त्यसकारण जब मान्छे आत्माको लेभलमा आउँछ उसले अरूलाई पेल्नै सक्दैन, उसले अरूलाई दुःख दिनै सक्दैन, ऊ अरूको लागि अँध्यारोमा बलेको ज्योति जस्तो हुन्छ। वाह! त्यसकारण जब एकजना सिद्धार्थ बुद्ध बने करोडौं मान्छेले उनलाई जीवितै छँदा पनि पछ्याए। एकजना जब मुक्त पुरुष, एकजना जिजस बन्छन्, अरबौं मान्छे उनलाई पछ्याउँछन्, किनकि संसार त अँध्यारो हो, त्यसको ज्योति बनिदिन्छ मान्छे। त्यही भनेको बुद्धले अत्त दीपो भव, तिमी आफ्नो ज्योति बन। अरूले त त्यतिकै पछ्याउँछ तिमीलाई, किनकि अरू सबै अँध्यारोमा भट्किरहेको छ। अतः यो आजको प्रवचनको सार नै के हो? सत्यम शिवम सुन्दरमलाई टेकेर आत्मा सत्य स्वरूप छ, यो सुन्दर छ किनकि यो कल्याणकारी छ, यो कल्याणकारी छ किनकि यो सुन्दर छ। वास्तविक कल्याण न धनले, न पदले, न कल्चरले दिन्छ, न तथाकथित धर्म संस्कृतिले दिन्छ। वास्तविक कल्याण जागृतिले मात्रै दिन्छ, अवेकनिङले मात्रै, अवेरनेसले मात्रै दिन्छ। यसरी हामीले म शरीर होइन, म मन होइन, म केही पनि होइन भनेर छुट्याउँदा, म शरीर होइन, म मन होइन, नैति शरीर होइन, म परिवार होइन, म देश होइन, म केटा होइन, म केटी होइन, केही पनि होइन, म आत्मा हुँ भनेर बुझ्नु नै सबै दुःखबाट सधैँको लागि मुक्ति पाउने हो। त्यो मेडिटेसन एकछिन प्रयोग गरेपछि फेरि सर्लङ्ग हुन्छ, ढाड सिधा, गर्दन सिधा, 3 पल्ट गहिरो सास तान्नुस्, छाती फुलाउनुस्, अब आफ्नो नाम उच्चारण गर्नुस्। म दया देवी श्रेष्ठ अथवा म हरि गुरुङ, जे नाम दिनुस्, वाट एभर इट इज, आफ्नो नाम प्रनाउन्स गर्नुस्, जात सहित, थर सहित। अब यो नामसँग, तपाईको नामसँग परिवार जोडिएको छ, संसार जोडिएको छ र संसारसँग दुःख जोडिएको छ। म विकासानन्द भन्नासाथ विकासानन्दका छोरा छन्, छोरी छन्, उनको आफ्नो स्ट्याटस छ, उनको आफ्नो चल अचल सम्पत्ति छ र यी सबै चिजभित्र उनका समस्या छन्, कहिल्यै समाप्त नहुने समस्या छन्। अब आफूले यो नामभित्रका कहिल्यै नटुङ्गिने समस्यालाई निहाल्नुहोस् त। श्रीमती छ, श्रीमतीको कहिल्यै नटुङ्गिने समस्या जोडिन्छ। अब श्रीमानको कहिल्यै नटुङ्गिने समस्या आफूसँग जोडिन्छ, छोराछोरीको कहिल्यै नटुङ्गिने समस्या आफूसँग जोडिन्छ, सम्पत्तिका विवादहरू कहिल्यै नटुङ्गिने गरी जोडिन्छ। आफ्नो नामसँग जोडिएका यति फेरि डिजायर छ, म फलाना र यो हुनुपर्छ, म जे छु त्यसमा चित्त बुझिरहेको छैन, मलाई चाहिँ ठुलो मान्छे बन्नु छ, धेरै कमाउनु छ, धेरै गर्नु छ जीवनमा। ओहो, यो मान्छेको डिजायरले फेरि पटपट कहिल्यै पूर्ति नहुने डिजायरले पोलिरहेको हुन्छ। मानौ मलद्वारमा आगो लागेको मान्छे जस्तै जहिले पनि छटपट, जहिले पनि छटपट कुदिरहेको हुन्छ। डिजायर कहिल्यै शान्त नहुने डिजायरको श्रृङ्खला छ यो नामभित्र। अब दोस्रो स्टेपमा अब आफ्नो नाम मात्रै उच्चारण गर्नुहोस्। म फलाना, जातलाई फालिदिनुहोस्। जातलाई फालिसकेपछि अब तपाईँ बाल्यकालमा आउनुहोस्। तपाईँ जहाँ हुर्कनु भयो, त्यहाँ कुदेको, हाँसेको, नाचेको, खेलेको त्यो मस्तीलाई याद गर्नुहोस्। हो, तपाईँ सानो छँदा जात थिएन, जातको कन्सेप्ट बुझिरहनु भएको थिएन, तपाईँ ग्रहण गरिरहेको छैन थिएन तपाईँको मनले। तर त्यो बेला तपाईँको गोजीमा पैसा पनि हुँदैन थियो, तपाईँसँग लाल पूर्जा पनि थिएन आज जस्तो, तपाईँसँग सर्टिफिकेट पनि थिएन त्यो बेला, इज्जत सम्मानका कुरा पनि थिएनन् त्यो बेला, त्यस्ता ठुला ठुला महत्त्वाकांक्षाहरू पनि थिएनन् त्यो बेला। तपाईँ बेसिक निडमा बाँचिरहनु भएको थियो त्यो बेला। तपाईँले खानु खेल्नु बाहेक अरू खोजिरहनु भएको थिएन त्यो बेला। त्यो बेलाको मस्ती याद गर्नुहोस्। झगडा गर्थ्यौँ तर एकछिनमा मिल्थ्यौँ। बाल्यकालमा फर्कनुहोस् त, त्यो मस्तीलाई क्लेम गर्नुहोस्। पैसा थिएन, जात थिएन,
राष्ट्र के हो थाहा थिएन, धर्म के हो थाहा थिएन, केही पनि थाहा थिएन, लाल पूर्जा पनि थिएन, सर्टिफिकेट पनि थिएन। तर मस्तीलाई हेर्नुहोस् त त्यो बेलाका, केही थिएन तर तपाईँ स्वतन्त्र हुनुहुन्थ्यो। सबभन्दा ठुलो धन थियो त्यहाँ, स्वतन्त्रता। अब तेस्रो स्टेपमा आउनुहोस्, आफ्नो नाम पनि छोडेर म म म मात्रै भन्नुहोस्। अब बाल्यकाल पनि छैन, वयस्क पनि छैन, मात्र मको अनुभूति मात्रै गर्नुहोस्। त्यहाँ जातसँग पनि नजोड्नुहोस्, बाल्यकालसँग पनि नजोड्नुहोस्। म किनकि म भनेको यहाँ सास मात्रै हो। जुन बेला यो सास रोकिन्छ यो म पनि सिद्धिन्छ, जुन बेला यो सास रोकिन्छ म पनि सिद्धिन्छ, जुन बेला यो सास रोकिन्छ यो म यहीँ सकिन्छ। त्यसकारण सास मात्र छ, अरू केही पनि छैन, किनकि म भनेको सास होइन। केवल सास छ, अरू केही पनि छैन, किनकि म भनेको यही मात्र हो। अब यो म शब्द पनि छोडिदिनुहोस्, नो वर्ड्स, कुनै शब्दै नदिऊ। कुनै शब्द नदिऊ। अब कहाँ छ दुःख, कहाँ छ दर्द, कहाँ छ समस्या, कहाँ छ पीडा? केवल चैतन्य छ, केवल चेतना छ, केवल बोध छ, अवेरनेस छ। कानले केही ध्वनि सुनिरहेको अवेरनेस छ, नाकमा हावा पसिरहेको अवेरनेस छ, मुख रसाइरहेको अवेरनेस छ, बसिरहेको ठाउँ त्यहाँ आफ्नो शरीरले जमिनमा छोएको अवेरनेस छ, श्वास चलिरहेको कारणले पेट चलिरहेको अवेरनेस छ, नाडीको ढकढक गरिरहेको नाडीको अवेरनेस छ, मुटुको अवेरनेस छ। बस all you are is awareness. All right. अब बिस्तार बिस्तारै बाहिर आउनुहोस्। हो, म यो अवेरनेस मात्र म हुँ, यही हो सत्य, यो शिवम हो, यानी कल्याणकारी, यही मात्रै कल्याणकारी हो। सत्यम शिवम। र यो भन्दा सुन्दर के होला? कुरूपता त मैले जोडिएका कुरा, म र मैले जोडिएका कुराले जीवनलाई कुरूप बनाइदिएको। कर्कलो माथिको पानी जस्तै अब तपाईँ यो शरीर र मन भन्दा माथि कन्सियसनेसमा उठौँ। आई एम नोबडी एन्ड नोबडी इज मी एन्ड नोबडी इज आत्मन। Nobody is nothing but everything. Thank you.